Hi everyone, I'm back to my YouTube channel and this time with no script किनभने मनको कुरा मनमा लागेको कुरा भन्नुपर्दा सायद एउटा कलम र कागजको जरुरत पर्दैन होला। मेरो पनि आज त्यस्तै छ कुरा। हुन त अब इट्स माई पर्सनल इश्यूज त्यो इट इज नट no one is related to this particular issue except for myself and people associated with my problem. तर पनि अब यसलाई मिन्स युट्युबमा हालेर के गर्नु खोजेको होला, सब्सक्राइबर बढाउनु खोजेको होला भन्छ होला। बट आई पर्सनली से द्याट आई डोन्ट वान्ट टु गेन मच मोर अफ पपुलारिटी थ्रु युट्युब अर फेसबुक। त्यो गर्नु खोजेको होइन। यति एउटा मान्छेलाई माध्यम चाहिन्छ। मनमा परिरहेको कुरा भन्नु सक्दैन, उकुस मुकुस हुँदाखेरि कसैले डायरी निकालेर कोर्नु थाल्छ होला आफ्नो मनको कुराहरू, कसैले आफ्नो साथीभाइलाई सेयर गर्छ। एन्ड दिस इज माई माध्यम भनौँ न, दिस इज माई मिडियम टु डाइसेमिनेट त नलेज हुन्छ है। आई मिन वाट एभर आई हेभ इन माई इनसाइड हियर यस्तो भएर बसेको छ। मेबी सम पिपल फिल द्याट वाइ सी इज डुइङ, अब वाइ सी इज लाइक भिडियो किन यस्तो पर्सनल इस्युजतिर पनि बनाएको, टु गेन द्याट इमोसनल एउटा अट्याचमेन्ट फिलिङ्सहरू देखाएर चाहिँ त्यो इमोसनली हामीलाई उयो गर्नु खोजेको। इट्स नट लाइक द्याट। मलाई पनि एउटा मिडियम चाहिएको थियो मेरो मनको कुरा बताउनु। यु नो अब स्कुल छँदादेखिको अब I was born a girl and since class 6 म बाहिरै बसेर पढेँ है। अनि द्याट वाज गुड। मेरो आमा बाउले जति सोच्नु थियो मेरो लागि दे वर स्टिल, बाबाले, आमा त हुनुहुन्न अहिले, तर बाबाले पनि सोच्नु हुँदैछ मेरो लागि होइन। अहिलेसम्म बिहा भइसकेर पनि हो। अन्त आई फिल द्याट अनि क्लास 6 को एजमा कति वर्ष पुगेको हुन्छ र 10-12 वर्ष आई गेस है। अब कलिलै उमेर, जब घर बस्नु मन पर्थ्यो तब घरदेखि बाहिर गए। अब आमा बाबाले पनि राम्रै सोचेर राम्रो होस् एजुकेसन, यसको राम्रो स्कुल, बजारको स्कुल, सिलगढीतिर पढ्यो भने यसको यो बाठी हुन्छ। खै बाठी भए कि लाठी भए, यहाँ मैले इङ्ग्लिस बोल्नु जाने, विशेष गरी चाहिँ आमाको इच्छा थियो कि मेरो छोराछोरी चाहिँ एकदम इङ्ग्लिस पटक्क बोल्ने होस् भन्ने एउटा सिम्पल आमाको सोचाइ थियो। त्यो त अब इङ्ग्लिस त पटक्क बोल्ने त भए, तर अब बाठी हुनु नहुनु आई डोन्ट नो। म बाठी भइनँ, किनभने मान्छेको अब बिहेभियर अनुसार पनि हुन्छ है, मान्छे बाठी हुनु नहुनु। अब त्यो त अब मान्छेलाई थाहा छ। प्रायःले चाहिँ भन्छ म एकदमै रिसा छु, म एकदमै सर्ट टेम्पर्ड, म एकदम मान्छेलाई एकदम गरिहाल्छु। सो द्याट्स माई नेचर। लिम्बुनी भएर पनि होला, छेत्रीसँग बिहा भएर अलिकति सिक्दैछु त्यो के गर्नु भन्नु त, लोलोपोतो गर्नु, अब अलिकति मक्खन दलेर बोल्नु। त्यो बोल्यो भने चाहिँ मान्छेहरू एकदम राम्रो हुन्छ अरे नि त सबैसँग है। तर खै मलाई त कति मेरो आफ्नो बाबाले भन्छ, मेरो दिदीहरूले पनि भन्छ, मेरो साथीभाइ कतिजना मेरो क्लोज फ्रेन्ड्स छ, उहाँहरूले पनि भन्छ कि अब एकदम मिठो बोली गर्नुपर्छ, मान्छेलाई राम्रो सत्कार गर्नुपर्छ। त्यो हो केटी मान्छेको बिहेभियर हेनतेन। इभन मेरो ममा आप्पा, मेरो सासू ससुराले पनि भन्नुहुन्छ, यस अब बुहारी तिमी यस्तो गर्नुपर्छ, तिमी राम्रोसँगले नै बात गर्नु, जस्तै नराम्रो दुश्मनसँग पनि हाँसेर बोल्नु, काम निकाल्नु सिक्नु। I think I am trying my best. I am trying my level best to be like, okay, you have to be in the good books. तर somewhere is lacking behind हुन्छ नि मेरो बिहेभियरमा। I try to be so very much with sweet voice, with sweet whatever मेरो मुखबाट चाहिँ क्याडबरी, लड्डु, जलेबी, रस्ताना सबै के भन्छ यो खिरहरू सबै निकाल्नु खोज्छु, तर जिरे खोर्सानी मात्रै निस्किन्छ क्या मेरो मुखबाट। अब म क्लास 6 मा ब्याक जान्छु है। अब छोरी मान्छे सानै थिएँ, मलाई थाहा थिएन कतिवटा कुरा। अब आइएम नट टकिङ अबाउट मी टु मुभमेन्ट, तर इट्स काइन्ड अफ मी टु ओन्ली। किनभने अब हुन्छ एउटा मोलेस्टेसनहरू, अब आई बिन थ्रु। रेज यर ह्यान्ड केटीहरू, किनभने यस्तो कुरामा लजाउनु हुँदैन। बिकज दुनियाँ धेरै ओपन अप भइसकेको छ थ्रु सोसियल मिडिया। यु क्यान एक्सप्रेस वाट एभर यु फिल लाइक, बट वाट एभर भन्दामै त्यो फाल्तु त हाल्नु भएन। मलाई चाहिँ कोसँग सेयर गरौँ भन्दा तपाईँहरू
को थ्रु सेयर गर्नु मन लाग्यो किनभने मेरो बिहेभियर किन यस्तो एक्सट्रिममा म किन सर्ट टेम्पर्ड किन म हाइपर हुन्छु आई थिङ्क इट इज रिलेटेड टु द्याट मोलेस्टेसन एन्ड सेक्सुअल असल्टहरूले पनि होला मान्छे स्पेसली मेन डोमिनेटेड हुन्छ नि कुराहरू चाहिँ मलाई त्यसले चाहिँ मलाई रिस उठिहाल्छ क्या आई डोन्ट वान्ट माई मेन टु कन्ट्रोल आई डोन्ट इभन माई हस्बेन्ड डजन्ट कन्ट्रोल मी त्यसै कारण मेरो रिलेसन अहिलेसम्म टिकिरहेको छ इफ यु स्टार्ट्स कन्ट्रोलिङ आई थिङ्क त्यति बेला चाहिँ तलमाथि प्रब्लम्स हुनसक्छ हो तर माई हस्बेन्ड इज भेरी अन्डरस्ट्यान्डिङ फेरि हस्बेन्डलाई इन्क्लुड गरिदिउँ किनभने अब मलाई चाहिँ के रिलेट गर्छु भन्दा यो मोलेस्टेसन केसहरूदेखि मलाई चाहिँ के लाग्छ भन्दा त्यस्तो चाहिँ मेन डोमिनेटेड हो मेन डोमिनेटेड वर्ल्डमा बस्दो रहेछु सोसाइटीमा बस्दो रहेछु भनेर चाहिँ आई हेभ टु फाइट ब्याक भनेर चाहिँ मैले वर्किङ फिल्डमा पनि मैले मेल डोमिनेट मलाई मेल मान्छेहरू कसैले थिचोमिचो गर्यो भने मलाई रिस उठिहाल्ने आई डोन्ट ह्याभ प्रब्लम विथ वुमेन स्पेसली आई डोन्ट ह्याभ प्रब्लम विथ गर्ल्स मेरै जेन्डरकोसँग प्रब्लम हुँदैन तर स्पेसली मलाई नि मेल So I'm sorry, not every men are like dogs. Sorry to apply those words, but then some men are very good. मैले राम्रो साथीभाइ पनि भेटेको छु तर मैले नराम्रो पनि भेटेको छु एन्ड साथीभाइ मात्रै हुँदैन अङ्कलहरू नराम्रो पनि भेटेको छु आई विल नट गो एनी फर्दर लङ विथ सच काइन्ड अफ थिङ बट देन मेरो बिहेभियरको कुरा आउँदाखेरि चाहिँ बिहेभियरमा चाहिँ समवट मलाई त्यहाँ नै इफेक्ट गर्यो सानै उमेरमा कि yes, men are not, good. Men who dominate are not good. Men who, impose something on me, it's not good. They are very bad. भन्ने एउटा इम्प्रेसन बस्यो सो आई नेभर लेट जति ठुलो हुँदै गएँ म मेरो स्पेसली कलेजमा पनि प्रायः केटाहरूसँगै झगडा हुन्थ्यो मेरो काम गर्दा हो अनि मलाई लाग्थ्यो कि यस इफ दे डोमिनेट मी दे विल डोमिनेट मी इन एभ्रिथिङ जस्तो लाग्थ्यो सो म डोमिनेट हुनै दिन्थेन म रुइक कराइ भए पनि झगडा परेर भए पनि म बाँचेर उनीहरूसँग जित्नु खोज्थेँ रुइक कराइ गर्दै भए पनि सो द सेम वे इज इन द वर्क फिल्ड अब त्यो पढाइको कुरामा त भइहाल्यो होइन प्रोजेक्टहरूसँग गर्नु पर्थ्यो वर्क फिल्डमा पनि मेरो प्रब्लम हुन्थ्यो केटा मान्छेहरूसँग छ अब आई डोन्ट वान्ट टु मेन्सन नेम बिकज इट्स लाइक गोइङ वाइड अब म युट्युबमा हाल्दैछु भने त कतिलाई हेर्ला कतिले देख्ला तिनीहरूले फेरि मलाई सु गरिदियो भने हो सो डराएको होइन तर आई इभन दे हेभ देयर अब उनीहरूलाई डिफेम त गर्नु भएन उनीहरूलाई आइएम जस्ट टेलिङ द्याट मेरो बिहेभियर चाहिँ किन यस्तो रिसा किन यस्तो झडङ्गे किन यस्तो जिरे खोर्सानी किन यस्तो स्ट्रिक्ट भएको केटीहरू त केटा अपोजिट सेक्ससँग त मिल्नुपर्ने भन्ने सोच्छ होला कतिले तर मलाई आई डोन्ट नो वाइ सानोदेखि मैले कतिवटा कुरा झेलेको छु एक्लै भोगेको छु सानो त के ठुलो हुन्जेलसम्म पनि हो टाइममा पो दिदीहरूसँग बसेन त एक्लै आई ह्याड टु म्यानेज होइन आई ह्याड टु म्यानेज माई इमोसनल इस्युज अल्सो सो समटाइम्स म त आफै त्यो भगवानको एउटा मूर्ति थियो गणेश भगवानको सिलगढीमा बस्दाखेरि एक्लै थिएँ मिन्स मास्टर्स पनि सकेर आई वाज डुइङ माई राइसको कोर्स त्यति बेला यस्तो सिचुएसन थियो अब आई डोन्ट नो के हुन्थ्यो अब हुन्छ नि त मान्छेहरूलाई कतिवटा प्रब्लम है म त भगवानसँग लिटरली बात मार्ने भएको थिएँ म घरकोसँग पनि बात मार्थिनँ मेरो साथीभाइहरू पनि अब मिन्स हुन्छ नि आफ्नो आफ्नो काममा व्यस्तता है त्यस्तो भएर मिन्स भगवानको एउटा मूर्तिसँग पनि म बात मार्न थालेको थिएँ आई फेल लाइक ला म त पग्ली भएँ क्या बट इट्स नट द्याट पग्ली आई वान्टेड सम वान टु लिसन टु मी हुन्छ नि अब अहिले पनि मलाई कसैले रङ उयो गर्यो मलाई त्यो रङ छस् यो छस् भन्यो भने कुनै किन म रङ छुइनँ तर पनि म आई फाइट ब्याक फर माई स्ट्यान्ड हुन्छ नि अब त्यो बिहेभियरै चेन्ज भयो मेरो अचानक सानोमा कतिवटा कुरा भएकोले बिहेभियरै मेरो चेन्ज हुन थाल्यो मेबी आई ह्याड माई सिस्टर्स बट देन कुनै किन म त बाहिर बसेर होला एकल काँटे बेहोरा क्या अब घरमा छुट्टीमा आउँथेर पनि रुममा कोचेर बस्थेँ फोनको टाइप बस्यो आई नेभर ह्याड अ स्मुथ रिलेसनसिप विथ माई फ्रेन्ड्स एन्ड वाट एभर द्याट केम इन माई लाइफ है तर मलाई मेरो बिहेभियरमा चेन्ज छैन मलाई मान्छेले रिसा छ यो छ त्यो छ भन्दाखेरि चाहिँ आई गो लिटरली ब्याक टु माई स्कुल डेज जब सानो थिएँ जब एक्लै थिएँ आई ह्याड टु फेस मेनी थिङ्स आई नो एभ्री गर्ल लिभिङ आउटसाइड अर लिभिङ इनसाइड घरभित्र पनि त्यस्तो मान्छेहरू हुन्छ है अनि उनीहरूलाई पनि त्यस्तो प्रब्लम छ होला तर बोल्नु आँट गर्दैन आई थिङ्क दिस इज द राइट टाइम पनि होइन मेरो पनि यो लेट भयो आइम इन द यु नो लेट 30s सो लेट 30s होइन अर्ली 30s सरी आइम इन द अर्ली 30s अनि अर्ली 30s पनि आई थिङ्क आई एम टु लेट टु एक्सप्रेस वाट एभर ह्यापन्ड होला वाट चेन्ज माई बिहेभियर वाइ आई एम सो अग्रेसिभ स्पेसली विथ मेन हो अन्त
आई थिङ्क द अदर गर्ल्स आर फेसिङ बट उनीहरू पर्दा पछाडि लुक्छ, भन्नु लजाउँछ, भन्नु डराउँछ, उसलाई के भएको थियो, कसले गर्दा बिहेभियर चेन्ज भयो, किन यस्तो भयो, त्यो सब कुरा उनीहरूले नि मनमै राखेर मरुन्जेलसम्म आई थिङ्क दे दे ड्र्याग दोज प्रब्लम्स एन्ड इस्युज इन देयर ग्रेभयार्ड जस्तो लाग्छ। तर म चाहिँ त्यस्तो खालके होइन, मलाई चाहिँ कुनै किन आज आउटबर्स्ट हुनु मन पर्यो बिकज most of the people who know me and most of the people who have worked with me know that I am very म पनि dominating nature को छु। म आफ्नो काम राइट एकदम सही तरिकाले गर्छु, गर्ने कोसिस पनि गर्छु, गरेको पनि हो। 10 जनाले मलाई भनेको चाहिँ मेरो गाउँकोहरूले हो कि कसले हो, मैले सुनेको है, तर हो कि होइन अब गर्नुहोस् कि मैले अश्विनीले त काम पाउनु बित्तिकै छोडिहाल्छ रे, यो गर्छ अरे, त्यो पनि छोड्छ अरे, त्यो गर्छ अरे, त्यो पनि छोड्छ अरे। मान्छेको आफ्नो आफ्नो इस्युज हुन्छ, आफ्नो आफ्नो प्रब्लम्स हुन्छ। जबसम्म आफूले भनेको जस्तो ठिक काम पाउँदैन, जबसम्म आफूले वर्किङ इन्भाइरोमेन्ट एउटा ठिक आफूमा पनि छ हुनु त वर्किङ इन्भाइरोमेन्ट ठिक राख्नु नराख्नु, तर मलाई चाहिँ के लाग्छ भने वर्किङ इन्भाइरोमेन्ट ठिक हुनु चाहिँ त्यहाँको बस ठिक हुनुपर्छ है। त्यहाँको मिन्स म थिचेर बस्नु मलाई मिचेर नराखोस् हुन्छ, मलाई चाहिँ आई पर्सनली फिल द्याट। तर कतिवटा अब प्राइभेट सेक्टरमा त बस्नै पर्यो। मैले एबिएनमा काम गर्दा पनि बसेकै हो, तर अब ड्यु टु माई पर्सनल रिजन्स आमा बिमार हुनुहुन्थ्यो, सो आई ह्याड टु लिभ। मैले अलमोस्ट 7 months काम गरेँ त्यहाँ होइन, दिन रात एक गरेर मैले टाइम स्लट टाइमलाई ध्यान दिएर, किनभने इट वाज अ स्याटेलाइट च्यानल है, त्यो पनि अब टेस्टिङ वेमै थियो अन एयर जानुको लागि। एकदमै दुःख गर्थेँ म, मेरो क्लोज फ्रेन्ड्सहरूलाई थाहा छ मैले दुःख गरेको नगरेको, मैले त्यसरी हाँस खेल मजाकमा मैले काम गरेको हो होइन, त्यो त मेरो क्लोज फ्रेन्ड्सहरूलाई थाहा छ, अनि त्यहाँको कोवर्करहरूलाई थाहा छ हाउ डेडिकेटेड आई वाज इन माई वर्क है। तर मलाई चाहिँ यति हो, वर्किङ इन्भाइरोमेन्टमा कसैले अब मेरो कामलाई अब मलाई फुर्काऊ, मैले राम्रो काम गर्छु त भनेको होइन, तर कतिवटा कुरा अब हदसे ज्यादै जाँदाखेरि चाहिँ मलाई कुनै किन ठिक लाग्दैन, अन्त म छोड्छु। कतिवटा त पर्सनल रिजन्स, अब जस्तै मैले भने मेरो आमा बिमार भएर मैले छोड्नु पर्यो। अब जस्तै मैले एउटा ठाउँमा पढाउँथेँ, त्यहाँनिर मेरो छोड्ने कारण छन् त, हुन्छन् त मान्छेको, त्यसै त अब दामी काम पाइरहेको छ त्यसै त छोड्दैन नि, केही न केही रिजन्स हुन्छ। त्यति बेला एक्सिडेन्ट भएको थियो, आई वाज इन बेड रेस्ट फर अलमोस्ट 2 months। अब मान्छेलाई त्योभन्दा ज्यादा राम्रो अफर आयो भने त जान्छै जान्छ नि, जो पनि जान्छ नि लोभेर, पैसै त हो मान्छे अहिलेको जमानामा, पैसामा जो पनि लोभिन्छ। तर म त्यस्तो खालके मान्छे त होइन, तर पनि अब कतिवटा कुरा हेरेँ, जुन ठाउँमा काम गर्थेँ त्यो ठाउँमा के चाहिँ मिलेको छैन, अर्को ठाउँमा खोज्थेँ, तर अब काम गर्नुको लागि पनि आफ्नैबाट छ भन्छ। तर अब मेरो बिहेभियरको कुरा गर्दाखेरि फेरि आइएम ब्याक टु माई बिहेभियर, आई गो ब्याक टु माई क्लास 6 को जुन चाहिँ सुरु भयो मेरो घरदेखि बाहिरको एउटा लाइफ होइन, मेरो पढ्नुपर्ने यस्तो हेनतेन। तर कतिवटा कुरामा कतिवटा ठाउँमा एक्लै पनि भोग्नु पर्दाखेरि मान्छे त्यस्तो क्रूरता आउँछ क्या, मान्छेको बेहोरामा एउटा अग्रेसिभनेस आउँछ, स्पेसली केटीहरूलाई। तर कसैले सेयर गरिदिँदैन क्या, सेयर गरिदिँदैन भन्दा पनि अब मैले जसरी गर्दैछु त्यो कतिजना केटीहरूले आँट गर्दैन गर्नु है, अन्त यसरी गर्नेहरूलाई पनि उल्टा भन्छ क्या, अब यो केटी चाहिँ पागल भई यस्तो कुराहरू पनि भनिरहेको, यो केटी चाहिँ के भएको होला, आफ्नो पर्सनल इस्युजहरू गरिरहेको भन्ने हुन्छ। तर आई थिङ्क अब यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो, मैले अब सुनिदिने पनि हुनुपर्छ जस्तो लाग्छ हौ। अब मेरो टाइममा सुनिदिने कोही थियो होला मैले भनेको बात, तर मलाई भन्नु आँटै हुन्थेन। आफ्नो जर्नल त राख्थेँ, त्यो डायरीधरि जलाएर मैले फ्याँकिदिएँ है, त्यो डायरी पनि अब साथी थियो, त्यो डायरी पनि गयो। अनि त्यो बिचमा अक्युमुलेट हुँदाखेरि कतिवटा कुरा एक्लै झेल्नु पर्दा, कतिवटा इभन सिलगढीमा एकपल्ट यस्तो इन्सिडेन्ट भएको थियो कि लिटरली फलो गरेर आई युज टु स्टे अलोन है। अब इमेजिन त्यस्तो कुराधरि भोगेको मान्छे कतै स्विट नेचरको हुन्छ, अलिकति बिहेभियरमा आउँछ चेन्जेस, सेयर गर्नु सकेन भन्ने हुन्छ। मेबी मैले अहिले इट्स मेबी अब लेट भयो होला सेयर गर्नुमा, तर आई थिङ्क म अरू केटीहरूलाई पनि भन्छु द्याट यु निड सम वान टु सेयर दोज प्रब्लम्स, किनभने यस्तै प्रब्लम बिहेभियरमा चेन्ज आउँछ या कसैको केही प्रब्लम भएर प्ल्याट्टै मरिदिन्छ, त्यो सब चाहिँ नहोस्। हुनु त केटाहरूभन्दा अलिकति उयो हुन्छ, कुरा गरेर मन हल्का हुन्छ, बरु केटाहरूलाई अलिक इमोसनली उनीहरू मनमै राख्छ, अन्त सेयर गर्दैन, उनीहरूलाई झन् साह्रो पर्छ भनेको सुनेको छु। तर अब केटीहरूलाई चाहिँ धेरै कुरामा प्रब्लम हुन्छ नि त, केटीहरू घरदेखि बाहिर निस्किँदा एक स्टेप बाहिर निस्क्यो भने हो। अनि आई थिङ्क
अब आमालाई सेयर गर अहिले त आमाहरू पनि एकदमै यङ हुन्छ साथीहरू जस्तो हुन्छ है सेयर गर्नु मैले त त्यो सेयरहरू कतिवटा कुरा सेयर गर्नु सकिनँ है कति केटीहरूलाई घरभित्र पनि डर हुन्छ कति केटीहरूलाई घरभित्र दुईटै ठाउँमा प्रब्लम अब एउटा डर हुन्छ अनि त्यो सब चाहिँ सेयर गर्नु कोही छ भने सेयर गर्नु मेरो थियो फ्यामिली मेम्बर्समा तर कतिवटा कुरा मैले सेयर गर्नु सकिनँ है मेबी त्यसकै रिजल्ट चाहिँ अहिले मैले भोग्नु पर्दैछ किनभने म झट्टै अग्रेसिभ हुन्छु मलाई कसै केटा मान्छेले डोमिनेट गरे मलाई पट्टै मन पर्दैन कन्ट्रोलिङ छ भने म त्यसको डबल कन्ट्रोलिङ हुनु मनपर्छ द्याट इज माई अफेक्ट होला हौ त्यो जे पनि अब मोलेस्टेसन या कसैले के भनिरहेको कसैले फलो गरिरहेको त्यो सब चाहिँ झेल्दै सबै केटीहरूले झेल्दै आएको छ झेल्नेवाला पनि छ होला अझै पनि अब खै यस्तो त आई थिङ्क मेन्टालिटी चेन्ज हुँदैन अब मैले यस्तो भिडियो बनाएर त हुन्छ प्रज एन्ड कन्स हुन्छ यो भिडियोमा पनि कतिले ठिक कुरा गरे भन्ला कतिले होइन आफ्नो बिहेभियरसँग त्यो किन रिलेट हुन्छ त्यसमा पनि होला मेरो अगेन्स्टमा पनि तर मेरो चाहिँ भनाइ यही छ कि आई थिङ्क पिपल सुड लिसन हुन्छ नि सुन्नुपर्छ कसैलाई कस्तो भइरहेको छ रुममा एक्लै ग्लुमी भइरहेको छ भने प्लिज गो एन्ड आस्क देम बाहिर साथीभाइ बाहिर दिदीबहिनी दाजुभाइ दाजुबहिनी मात्रै भनेर हुँदैन उनीहरूलाई कोटाउनुपर्छ अब केटीहरूलाई मात्रै यस्तो प्रब्लम भयो भनेको होइन केटाहरूलाई पनि हुँदै रहेछ है अहिले मैले सुनेको बिचराहरूलाई केटाहरूलाई पनि प्रब्लम हुँदै रहेछ तिनीहरूलाई पनि गएर अब एक्लै बस्नु थाल्यो या सडन बिहेभियरमा चेन्ज भयो भने याद गरिहेर्नु सोध्नु के हुँदैछ कसो हुँदैछ डे टु डे उनीहरूलाई फलोअप गरिरहनुपर्छ है ताकि पछि गएर त्योभन्दा ठुलो केही काण्ड चाहिँ नगरोस् या केही अब उसले के गर्नु चाहेको त्यो नभएर ऊ कस्तो भएर चाहिँ रुमभित्रै एउटा चाहिँ कोठामा चाहिँ बाँधेर नबसोस् उसकै मनभित्रै गाँठो बनाएर चाहिँ नबसोस् त्यही कारण चाहिँ आज मैले यो भिडियो बनाएको है मलाई पनि कतिवटा कुरा मनमा लागेको छ अझै पनि लागिरहेको छ र आज चाहिँ म आई थिङ्क मेबी आई एम एक्जाजरेटिङ पनि भन्छ होला मान्छेले तर इट्स माई मेरो एउटा लाइफको कथा हो कथा पनि होइन हौ भएको कुरा हो भएकै कुरा तपाईँहरूलाई भनेको ठिक लागे ठिकै हो मेरो लागि अब ठिक नलागे आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो कसैको माइन्डसेट त म चेन्ज गर्नु सक्दिनँ जस्तै मेरो कसैले चेन्ज गर्नु सक्दैन है तर म आइएम वर्किङ अन माई बिहेभियर किनभने वर्क गर्नुपर्छ सबैसँग बाजेर सबैसँग झगडा परेर भएन अब बिहेभियरले चाहिँ अब मलाई कस्तो प्रकारले चाहिँ मेरो बिहेभियर यस्तो भयो भन्ने चाहिँ मेरो रिजन चाहिँ अब मैले तपाईँहरूलाई दिएको छु है हजुरहरूलाई तर आई थिङ्क अब द्याट्स इट मेरो भने अलिकति भए मन हल्का भयो क्या अब मलाई आज चाहिँ मैले आँट गरेर मैले यो कुरा बोलेँ है यसरी नै आँट गरोस् अरू केटीहरूले पनि अरू भाइहरूले दाजुहरूले पनि गरोस् कसैलाई केही फिल भइरहेको छ आई थिङ्क इट्स अ फ्री प्लेटफर्म एउटा सोसियल मिडिया चाहिँ भन्दा केही जाँदैन मान्छेहरूले त्यस्तो बेकारको त हालिरहेछ भिडियो युट्युबतिर फेसबुकतिर भने आई थिङ्क सेयरिङ योर प्रब्लम्स इज लाइक it's a good thing for you and it's good for others who will listen to you as well किनभने अरूले कसैले बोल्नु सक्दैन उनीहरूले पनि त्यहाँबाट सिक्छ या यस्तो गर्नुपर्ने रहेछ यस्तोलाई सेयर गर्नुपर्ने रहेछ एक्लै चाहिँ नबस्नु एक्लै आफ्नै दिमागमा कुरा नखेलाउनु आफ्नो मनमा नराख्नु कसैले के गर्दैछ भने केटी मान्छे स्पेसली प्लिज लेट your parents know please let your close ones know whatever is happening otherwise ठुलो भएर you will be totally like different person you try to be a good but you will be like चेन्जेस आउँछ बिहेभियरमा आउन सक्छ या केही कुरामा आउन सक्छ चेन्ज सो यु बेटर बी लाइक ओपन अप हुनैपर्छ यो कुरामा आई एम नट टकिङ अबाउट अगेन मी टु मुभमेन्ट गरेको होइन मैले आफ्नो पर्सनल कुराहरू चाहिँ राख्नुपर्छ भन्ने त्यति मात्रै हो मेरो अब यसलाई राम्रो प्रकारले लिनेहरू पनि धेरै छ अघि भनिहालेँ नराम्रो प्रकारले लिनेहरू पनि धेरै हुन्छन् है तर अब आई डोन्ट ब्लेम एनी वान फर कन्ट्रोलिङ मी अर इम्पोजिङ एनिथिङ अन मी मलाई रिस उठाउनुको लागि मसँग नबोल्ने यो गर्ने त्यो गर्ने तर आइएम नट मैले आफैलाई ब्लेम पनि गरेको होइन तर मलाई चाहिँ के लाग्छ अब यस्तो पनि हुनसक्छ बा त्यसले गर्दा हो भनेको अब मेरो जस्तो मलाई जस्तो भएको छ त्यो अरूलाई पनि भएको हुनसक्छ सो तिनीहरूलाई पनि यो भिडियो हेरेर हेल्प हुन्छ उनीहरू ओपन अप हुन्छ भनेर चाहिँ आज मैले चाहिँ कति वर्षको मनमा गाँठो थियो त्यो चाहिँ मैले आज युट्युबमा हालेको सो द्याट्स इट मलाई अब सब्सक्राइबर बढोस् भनेर मेरो पर्सनल कुराहरू भन्नु खोजेको होइन आफ्नो पर्सनल कुरा कतिवटा भन्नु हुँदैन भन्छ तर आई डोन्ट थिङ्क दिस इज पर्सनल किनभने यस्तो कुराहरू चाहिँ सबै केटीहरूमा हुन्छ आजकल केटाहरूलाई पनि हुन्छ भन्ने सुनेको थिएँ अनि
द्याट्स इट मेबी अब युट्युबमा हाल्नु नहाल्नु अब हाल्नु त हाल्छु बनाएँ है अब यति हो मन परे त्यही भन्छु अब सबै युट्युबर्सहरूले भन्छ मनपर्ने लाइक हान्नु सब्सक्राइब गर्नु भन्छ सो हिट द बेल आइकन पनि भन्छ द्याट्स वाट आइम डुइङ इट्स अल अप टु यु वेदर यु हिट द बेल आइकन अर वेदर यु जस्ट फ्लिप बाई